अब म ढिला नगरीकन छन्द कविका माहिर व्यक्तित्व आदरणीय नारायण प्रसाद पोखरेल गुरुलाई यहाँ आमन्त्रण गर्दछु। किताबको शीर्षक छ आँधी मूल। आउन फुल फुल मूल कुल कुल गरी आए हरि किन्नरे गाउन गायक गान गर्न गरिमा गाए रसिदिन्नरे लाखौँ लाख रहस्य छन् कलमले लेखेर लेखिन्नरे चिम्ली लोचन देखिने जति कुरा हेरेर देखिन्नरे नाच्छन् ताल मिलाउँदै छमछमे माछा सयौँ तालमा भन्छन् नाच्न सिकेर नाच नभए के नाच्नु बेतालमा खुल्थ्यो ज्ञान पढे गुनी प्रकृतिका यी पाठशाला चुनी कोरा पुस्तक पढ्छ केवल भने बन्दैनको बैगुनी माछाको जलको सुशान्त लयमा होला भनी खलबल बिस्टा पात खसाउँदैन तरुके पन्छीहरूले तल आफै पाठ पढाउँछिन् प्रकृतिले व्याधि नफैलोस् भनी हावा बन्छ कुचो तलाउ तलको शोभा नमैलोस् भने माला प्रेम अवर्णनीय नमुना गाँसी रहन्छिन् कि झैँ आँधी मूल मुहार हार जसरी हाँसी रहन्छिन् सधैँ छन् आभूषणमा सधैँ नववधू झैँ देखिन्छिन् नि गर्छिन् स्वागत नित्य यी अतिथिमा लज्जावती झैँ बने इच्छा पूर्ण होस् भनी कि नभनी इच्छा पूर्ण होस् भनी कि नभनी मागेर हेरे यता दिन्छिन् रे पर सत्य के दिन्छिन् रे बर सत्य के गलत के छुट्याइदे देवता दिन्छिन् रे बर सत्य के गलत के छुट्याइदे देवता खोजी पित्तलको खोजी पित्तलको वृथा छ सुनको थाली भुली हातको छौ समृद्ध बुझे अमिल अमूल्य निधिको भण्डार नेपाल हो छौ समृद्ध बुझे अमूल्य निधिको भण्डार नेपाल हो आँधी मूल अपूर्व धाम धरणी आएर हेरे पुग्यो धोको आदि थलो पवित्र महिमा गाएर फेरे पुग्यो मैलो चिन्तनको पखाल्न जन हो मैलो चिन्तनको पखाल्न जन हो यो तीर्थमा आउनुहोस् नेपाली घर गाउँमा सहरमा सन्देश फैलाउनुहोस् नेपाली घर गाउँमा सहरमा सन्देश फैलाउनुहोस् हस् नमस्कार।